हेलो फ्रेंड्स, यहाँ हेर्दै हुनुहुन्छ टेक नेपाली युट्युब च्यानल, म अजित। र फ्रेन्ड्स, आजको यो भिडियोमा म बताउने छु एसबिएस अर्थात् स्टेट ब्याङ्क अफ सिक्किम ब्याङ्कमा ब्याङ्क स्लिप या ब्याङ्क बिआर फर्म कसरी फिलअप गर्नु त्यो म सिकाउनेछु। यदि तपाईँ पनि सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोस् अनि भिडियो राम्रो लागेमा लाइक गरिदिनुहोस्। आउनुहोस् फ्रेन्ड्स, आजको भिडियो म स्टार्ट गर्नेछु। र फ्रेन्ड्स, आफ्नो नजिकैको एसबिएस ब्याङ्क जानुहोस्, त्यसपछि जति पनि फर्महरू राखिएको बक्सबाट यो फर्मलाई लिनुहोस्। ओके, त्यसपछि कुन तरिकाले फिलअप गर्नुपर्ने त्यो म डिटेल्समा एक एक गरेर बुझाउनेछु। र त्यसको निम्ति तपाईँहरूले अझ राम्रोसँगले बुझोस् भनेर मैले यो फर्मलाई मैले एमएस वर्डमा डिजाइन गरिरहेको छु र यसलाई म ओपन गर्नेछु। यहाँनिर देख्न सक्नुहुन्छ र यो फर्मलाई मैले एमएस वर्डमा डिजाइन यहाँनिर गरेको छु ताकि तपाईँहरूले बुझ्नु अझै राम्रोसँगले बुझ्न सकुन्। ओके, त्यसपछि यहाँनिर सबैभन्दा पहिला यहाँनिर आउनुहोस् डेटमा, र जुन दिन जुन डेटमा तपाईँ ब्याङ्क जानुहुन्छ र त्यो दिनको डेट यहाँनिर दिनुहोस्। डे मन्थ अनि यहाँ 2021 दिनुहोस्। त्यसपछि यहाँनिर आउनुहोस् र तपाईँको आफ्नो ब्याङ्क ब्रान्चको नेम यहाँनिर नाम दिनुपर्ने हुन्छ र तपाईँ जुन ब्याङ्कमा जानुभएको छ र त्यो ब्याङ्क ब्रान्चको नाम यहाँनिर दिनुपर्ने हुन्छ, यहाँनिर दिनुहोस्। ओके, त्यसपछि सिधै आउनुहोस्, यो एमाउन्टलाई अहिले छोडिदिनुहोस्। त्यसपछि योनिर मेजर हेड यो छोडिदिनुहोस्, माइनर हेड छोडिदिनुहोस्, सब हेड यो छोडिदिनुहोस्, डिपार्टमेन्ट यो छोडिदिनुहोस् र त्यसपछि यहाँनिर पर्पोज पनि छोडेर सिधै यहाँनिर नेम अफ डिपोजिटर यहाँनिर आउनुहोस्। र यहाँनिर यदि तपाईँ आफ्नै निम्ति ब्याङ्क बेयर गर्दै हुनुहुन्छ भने आफ्नो नाम यहाँनिर क्यापिटल लेटरमा दिनुहोस्। यदि तपाईँ अरू कसैको निम्ति काट्दै हुनुहुन्छ भने उसको नाम यहाँनिर क्यापिटल लेटरमा पुरा नाम यहाँनिर दिनुहोस्। त्यसपछि एड्रेस अफ डिपोजिटर, र यदि तपाईँ आफ्नै निम्ति काट्दै हुनुहुन्छ भने आफ्नो पुरा एड्रेस यहाँनिर क्यापिटल लेटरमा दिनुहोस्। यदि कसैको निम्ति काट्दै हुनुहुन्छ भने उसको एड्रेस यहाँनिर पुरा यहाँनिर क्यापिटल लेटरमा दिनुहोस्। ओके, त्यसपछि यहाँनिर आउनुहोस् पर्पोज। यदि तपाईँले कुन चाहिँ कामको निम्ति काट्दै हुनुहुन्छ है, हुनसक्छ सेनिटेसन सर्टिफिकेटको निम्ति, हुनसक्छ इन्कम सर्टिफिकेटको निम्ति, हुनसक्छ इम्प्लोइमेन्ट कार्डको निम्ति, हुनसक्छ एज प्रुफ सर्टिफिकेटको निम्ति है, र जुन कामको निम्ति काट्दै हुनुहुन्छ त्यो काम यहाँनिर दिनुहोस् है। र सेनिटेसन सर्टिफिकेटको निम्ति भने सेनिटेसन सर्टिफिकेट यहाँनिर दिन सक्नुहुन्छ। यदि इन्कम सर्टिफिकेटको निम्ति हो भने इन्कम सर्टिफिकेट यहाँनिर दिन सक्नुहुनेछ। त्यसपछि डिपार्टमेन्ट यो छोडिदिनुहोस्, सब हेड यो छोडिदिनुहोस्, माइनर हेड यो पनि छोडिदिनुहोस्, मेजर हेड यो पनि छोडिदिनुहोस्। त्यसपछि यहाँनिर एमाउन्टमा आउनुहोस् र एमाउन्ट यदि तपाईँ इम्प्लोइमेन्ट कार्डको निम्ति काट्दै हुनुहुन्छ भने यहाँनिर 100 रुपिस दिनुपर्ने हुन्छ। यदि तपाईँ इन्कम सर्टिफिकेटको निम्ति हो भने यहाँनिर 50 रुपिस दिनुपर्नेछ। यदि तपाईँ सेनिटेसन सर्टिफिकेटको निम्ति हो भने यहाँनिर 50 रुपिस दिनुपर्नेछ, यहाँनिर दिन सक्नुहुनेछ। त्यसपछि यहाँनिर डिटेल्स अफ क्याच डिपोजिटमा आउनुहोस् र यदि तपाईँले यहाँनिर 100 रुपिस दिनुभएको छ भने यहाँनिर आउनुहोस् र यदि तपाईँले 50-50 दुईवटा दिनुभएको छ भने यहाँनिर 2 गरिदिनुहोस्। त्यसपछि यहाँनिर टोटल 100 गरिदिनुहोस्। यदि तपाईँले यहाँनिर 50 रुपिस दिनुभएको छ र 50 एउटै मात्रै नोट छ भने यहाँनिर 1 दिनुहोस्, त्यसपछि यहाँनिर 50 दिनुपर्ने हुन्छ। यदि तपाईँले 50 रुपिसमा 20-20 दुईवटा र 10 एउटा दिनुभएको छ भने 20 यहाँनिर 2 गरिदिनुहोस्, यहाँनिर 1 गर्नुहोस् र यहाँनिर टोटल 50 रुपिस गर्नुपर्नेछ। र तपाईँले यो क्यास आफ्नो चेकद्वारा पनि दिन सक्नुहुनेछ र त्यसको निम्ति यहाँनिर चेक डिटेल्स, त्यसपछि चेक नम्बर, यहाँनिर डेट दिनुहोस्, त्यसपछि ब्याङ्क, त्यसपछि एमाउन्ट, त्यसपछि यो चेक थ्रु चेक पनि दिन सक्नुहुनेछ। यदि तपाईँले यहाँनिर एमाउन्टमा 50 रुपिस दिनुभएको छ भने यहाँनिर यो शब्दमा 50 रुपिस यहाँनिर लेख्नुहोस्। यदि तपाईँले 100 रुपिस जति यहाँनिर एमाउन्ट यहाँनिर दिनुभएको छ त्यति नै यहाँनिर शब्दमा लेख्नुपर्ने हुन्छ र लेख्नुहोस्। त्यसपछि यहाँनिर आफूले आफ्नो साइन गर्नुहोस्। ओके, त्यसपछि तपाईँले काउन्टरमा सबमिट गर्नुहोस्। त्यसपछि केही क्षण वेट गर्नुहोस्। त्यसको बादमा तपाईँलाई ब्याङ्क रिसिप्ट दिनेछ र त्यो लगेर आफ्नो कामको निम्ति प्रयोग गर्न सक्नुहुनेछ। यदि यो भिडियो साँच्चै नै हेल्पफुल लागेमा
भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो फ्रेन्ड्सहरूलाई सेयर गरिदिनुहोस्, मुनि कमेन्ट बक्समा फिडब्याक दिन सक्नुहुनेछ। र फ्रेन्ड्स, अझै पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मुनि देख्दै गरेको रेड बटनमा प्रेस गरेर सब्सक्राइब गरिदिनुहोस्, अनि नजिकै बेल आइकन पनि पाउनुहुनेछ, त्यसमा पनि प्रेस गरेर अलमा प्रेस गरिदिनुहोस्। अब तपाईँ मेरो भेट नेक्स्ट भिडियोको साथ हुने नै छ। टेक केयर एन्ड बाई बाई।